दर्शकबिन, के तपाईँहरूलाई थाहा छ नेपालमा पनि निशुल्क पढाइ भइरहेको रहेछ नि? फेरि भन्नुहोला, कसरी कहाँ हुनसक्छ र यो असम्भव भन्नुहोला, भइरहेको छ, भइरहेको छ। तपाईँहरू तुरन्त यो भिडियो चाहिँ हेर्नुहोला, जो कि विशेष गरेर चाहिँ कक्षा 10 अध्ययनरत एसएससी परीक्षा दिने भाइ बहिनीहरूको लागि त अत्यन्तै खुसीको कुरा रहेको छ, जो यङजाम शेर्पा मिसले सबै कुरा जानकारी गराउनु भएको छ। एकैछिन आउनुहोस्, त्यसपछि बाँकी कुरा गरौँ। हेलो, कक्षा 10 पढिरहेका मेरा प्रिय भाइ बहिनीहरू, अबको चैत्र महिनासम्म लगभग एसई आउनुभन्दा अगाडिसम्म म तपाईँहरूको साथमा निरन्तर रहनेछु। किन रहनेछु? तपाईँहरूलाई गाह्रो लागेको विषय सहज तरिकाले तपाईँलाई कसरी पढाउने, त्यो पनि निशुल्क कसरी पढाउन सकिन्छ भन्ने विषयमा निरन्तर साथमा रहिरहनेछु। योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ, 15 लाखले हेरिसक्नुभयो, 3 दिनमा 8,000 भन्दा बढीले सेयर गरिसक्नुभयो। अभिभावक जीवहरू, सामाजिक अभियन्ताजीवहरू, जो जतिले आफ्नो घरमा एसी दिने विद्यार्थी नभए पनि छिमेकीको घरमा हुनसक्छ, अर्कोमा हुनसक्छ भनेर जो जतिले भिडियो सेयर गरिदिनु भयो, तपाईँहरू सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। किनभने समाजसेवा यस्तै हो, आफूलाई मात्र सोचिँदैन, समाजको लागि पनि आफूले सोचेर त्यो भिडियो सेयर गर्नुभएको छ। धन्यवाद छ यहाँहरूलाई। अब रह्यो कुरा कहाँनिर यो भिडियो चाहिँ किन बनाउँदैछु भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउनको लागि पनि है। भर्खरै मात्र हेटौडाबाट मैले मोबाइल हेरिरहेको थिएँ, नम्बर लिइरहेको थिएँ, देशभरका अभिभावकज्यूहरूले आफ्ना छोराछोरीको नम्बर दिइराख्नु भएको छ, कल हामी निरन्तर गरिरहेका छौँ। कल आयो, मैले कल रिसिभ गरेँ मेसेन्जरमा। त्यसपछि हेटौडाको भुटान माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा बहिनी अनुष्का श्रेष्ठले मलाई कल गर्नुभयो। अनुष्काले भनिन्, यो क्लास साँच्चीकै हो म्याम? होइन होला, हो भने मलाई छिटो छिटो गर्नुहोस् न भनेर भने। त्यसपछि मलाई आयो, हो यस्तै अभिभावकज्यूहरूको पनि धेरै प्रश्न रहेको छ, इनबक्समा मेसेज गर्नुभएको छ। अब तपाईँहरूलाई मैले के कुरा चाहिँ प्रश्न पार्नुपर्ने भयो भने, ज जसै फोन नम्बर सही दिनुभएको थियो, विद्यार्थीको नाम र नम्बर राख्नुभएको थियो, त्यसमा त कल गरेर नै पहिला दिनुभएको भिडियो हेर्ने बित्तिकै गर्नुभयो, क्लास स्टार्ट भइसक्यो, सुरुवात भइसक्यो। जसको ढिलो दिनुभयो उहाँलाई के कन्फ्युजन लागेकोहरूलाई चाहिँ क्लियर पार्नुपर्छ भन्ने सोचेँ मैले। त्यसैले ढुक्कका साथ निशुल्क, 1 रुपियाँ पैसा लाग्दैन, नेपाली र अङ्ग्रेजी दुइटै माध्यमबाट विद्यार्थीहरूलाई गाह्रो लाग्ने विषयहरू, विज्ञान विषय, गणित विषय, इङ्ग्लिस विषय, त्यसै गरी अप्सनल म्याथ लगायतका कम्प्युटरको क्लासेस लगायत सबै विषयहरूको तपाईँहरूले निशुल्क पढ्न पाउनुहुन्छ। बेलुकाको 6 बजेदेखि 9 बजेसम्म एसी आउनुभन्दा अगाडि तपाईँहरूले मजाले पढ्न सक्नुहुनेछ। सकेसम्म क्लास नछुटाउनु होला, लाइभ क्लास भएको बेलामा यदि छुटिहालेको खण्डमा रेकर्डेड भिडियोहरू मजाले हेर्न सक्नुहुनेछ, नोट्सहरू हुनेछ त्यहाँ, र तपाईँले लाइभ क्लास लिएको बेलामा पनि आक्समा तपाईँले प्रश्न गर्न सक्नुहुनेछ, जवाफ आउनेछ। यसका लागि तपाईँले एम्बिसन गुरुको एप डाउनलोड गर्नु होला, फोन नम्बर र नाम राख्ने बित्तिकै हामी तपाईँहरूलाई फोन गर्नेछौँ र सहजीकरण गर्नेछौँ। निरन्तर तपाईँहरू क्लासमा बस्नु होला है, रिक्वेस्ट गर्न चाहन्छु। सँगसँगै अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, हेलो मिस, नमस्ते, गुड मर्निङ, तपाईँलाई धन्यवाद। यहाँ उहाँ केही लेख्नु पर्दैन, सिधा सिधा फोन नम्बर र नाम कमेन्टमा नराख्नु भए पनि इनबक्समा मेसेज गर्नुहोस्, म हामी तपाईँलाई निरन्तर, म लगायत मेरा भाइ बहिनी जो टिम हुनुहुन्छ तपाईँहरूको लागि भनेर हामी तयारी अवस्थामा जति बेलै छौँ, हामी तपाईँलाई एनी टाइम कल गर्न सक्नुहुनेछ। जुन नम्बर र नाम छ नि, खुरुखुरु टिपाइदिनुहोस्, अरू केही गर्नु पर्दैन, हामी नै फोन गर्नेछौँ। तर फोन नम्बर चाहिँ लाग्ने हुनु पर्यो, यो कुरा चाहिँ तपाईँहरूले एकदमै मनन गरेर लाग्ने नम्बर राख्नु होला, र हामीले कल गरेको बेला तपाईँहरूको कल उठ्नुपर्नेछ। कतिपयले हामीलाई कलै आएन भनिराख्नु भएको छ, त्यसो होइन है। निर्धक्कका साथ, ढुक्कका साथ यो जुन मैले क्लासेसहरू हुन्छ भनेको छु, देखाएको छु, तपाईँहरूले हेर्नु होला र निरन्तर क्लासमा जोडिनु होला, र बढीभन्दा बढीले फेरि यो भिडियो पनि सेयर गरिदिनु होला। प्रिय भाइ बहिनीहरू, यो याङजम शेर्पाको फेसबुक तपाईँहरूले पेज लाइक गर्नुहोस्, तपाईँहरूको एसी आउनुभन्दा अगाडिसम्म यस्तै विविध जानकारी लिएर आउनेछु, बेलुका क्लासमा जोडिने रहनु होला। तपाईँहरू सबैजनालाई शुभकामना। दिउँसो कक्षामा सरहरूले, गुरुबा गुरुआमाहरूले, टिचर्सहरूले पढाउनु भएको बेला ध्यान दिएर पढ्नु होला। बेलुका हामी यहाँबाट पढाउनेछौँ, नि शुल्क पढाउनेछौँ, 1 रुपियाँ शुल्क लाग्ने छैन। कन्फ्युजन हुनु भएको छ है धेरैजना, किनभने यस्तो त अहिलेसम्म कहिले पनि भएको थिएन, नि शुल्क, त्यो पनि काठमाडौँको एकदमै राम्रो राम्रो टिचर्सहरूबाट पढ्न पाइराख्नु भएको छ, यो सम्भव छ त? कसरी फी लाग्छ, लाग्दैन 1 रुपियाँ पनि भनेर पनि सोध्नु भएको थियो। अघि भर्खरै अनुष्काले पनि सोधेकी थिइन्। त्यसैले 1 रुपियाँ पैसा लाग्दैन, तपाईँहरूको लागि तयार पारेको यो कोर्सेस, यो विषयहरूमा तपाईँहरू जोडिनु होला। र बेलुका अभिभावकज्यूहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, अभिभावकज्यू तपाईँहरूले थोरै अभिभावक त्यो उनीहरूले क्लास लिएको छ कि छैन, हुन त हामी रेकर्डेड भिडियो कतिवटा हेऱ्यौँ, क्लासमा को बस्यो, कसको चाहिँ कुन सब्जेक्टमा कमजोर छ, हामी सबै रिपोर्ट दिने नै छौँ। अभिभावकज्यूहरूले थोरै घरमा गाइड गरिदिनुहोस्, बेलुका हामी पढाउनेछौँ, स्कुलमा गुरुबा गुरुआमाले गर्नुहुनेछ। यहाँहरू सबैजनालाई फेरि पनि फोन नम्बर र नाम इनबक्समा मेसेज गर्नुहोस्,
धन्यवाद। दर्शकबिन तपाईँहरूले सुनिसक्नुभयो जो मिस याङजोङ शेर्पाले विस्तृत रूपमा सबै कुरा जानकारी गराइसक्नु भएको छ। मैले धेरै बोलिराख्नु पर्दैन। दर्शकबिन विशेष गरेर यो भिडियो बनाउनुको तात्पर्य चाहिँ भनेको तपाईँहरूलाई पनि थाहा भइसकेको छ, विशेष गरेर कक्षा दसमा अध्ययनरत भाइ बहिनीहरूको लागि एकदमै महत्त्वपूर्ण जानकारीमूलक भिडियो रहेको छ यो। किनभने अहिले कक्षा दसमा अध्ययनरत भाइ बहिनीहरू अब एसइईको परीक्षा दिने समय आइरहेको छ, अब कसरी एसएससी परीक्षा चाहिँ पास गर्ने भनेर तनावग्रस्त हुनुहुन्छ भने यो भिडियो उहाँहरूसम्म पुग्यो भने कमसेकम उहाँहरूको खाली समय, थोरै बचेको समय अथवा चाहिँ खेर जाने समयलाई चाहिँ उहाँहरूले सदुपयोग गर्नुहुन्छ, ताकि यो निःशुल्क उहाँहरूले पढ्न पाउनुहुनेछ। स्कुलमा दिउँसो त पढ्नुहुन्छ र बेलुका पनि केही समय चाहिँ उहाँहरूसँग चाहिँ निःशुल्क शिक्षा लिनुभयो भने उहाँलाई अझै सुनमा सुगन्ध हुनेछ। यो चाहिँ हरेकको घर घरमा पुग्नुपर्छ है यो भिडियो। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, जहाँ बसे पनि तपाईँहरूले पनि सेयर गरेर चाहिँ साथ दिनुहोला, किनभने उहाँहरूलाई यो सुवर्ण अवसर चाहिँ नगुमाउनुहोस् उहाँहरूले, कि उहाँहरूले पनि यो सुनौलो अवसर चाहिँ पाएर होइन उहाँहरूले पनि शिक्षामा केही उहाँहरूलाई चाहिँ राहत मिलोस् भन्ने मेरो उद्देश्यले यो भिडियो बनाएको छु होइन। र विशेष गरेर हाम्रो मिस यङजाम शेर्पा लगायत टिमलाई सम्मान गर्न चाहन्छु। तपाईँहरूले एकदमै राम्रो एउटा यो सिस्टम ल्याइदिनु भयो केवल विद्यार्थी भाइ बहिनीहरूको लागि होइन। यति भन्दै दर्शकबिन तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।